नमस्कार, म फोरेन्सिकको स्नेक पोइजनिङ को भिडियो बनाउन गइरहेको छु। त्यही भएर सुरुमा स्नेकको नोमेनक्लेचर। नोमेनक्लेचर के हो त? PCOS, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम। P भनेको फाइलम, क्लास, अर्डर, सब अर्डर। फाइलम कर्डाटा, क्लास रेप्टाइल भन्छ, सर्पो रेप्टाइल क्लासमा रहेछ। अर्डर स्क्वामोटा, सब अर्डर सब अर्डर सर्पेन्टेज। अब सर्पको हेर्ने भने स्केल देखिन्छ बडीमा, त्यो स्क्वामस सेल जस्तो, त्यही भएर स्क्वामोटा भन्छ। अब क्लासिफिकेसन कसरी गरिरहेछ त? पोइजनस स्नेक्स, नन पोइजनस स्नेक्स। नन पोइजनस स्नेक्समा चाहिँ सम्झिनलाई यो नन पोइजनस खासै चाहिँदैन, त्यही भएर नाम सम्झिनलाई मैले यो निमोनिक्स बनाएको हो। त सम्झिने हुन्छ नसम्झिने हुन्छ। मुसे भाइ स्यान्ड र मडमा बसिरहेको छ। अब हेरौँ यो भने के रहेछ। मुसे भनेको ऱ्याट, मुसा भनेको ऱ्याट स्नेक, भाइ भनेको भाइन स्नेक, स्यान्ड र मड भनेको थियो स्यान्ड बोआ र मड स्नेक्स। पोइजनस स्नेक्समा त हामीले सुनिरहेको नाम कोब्रा, किङ कोब्रा, कमन कोब्रा, भाइपर, तीनटा भाइपर, रसेल भाइपर, पिट भाइपर र स्केल्ड भाइपर। अब हामी स्नेकको फ्यामिलीमा जाउँ। फ्यामिलीमा चाहिँ मैले कसरी सम्झेछु भने कोलम्बियामा इलोप गयो भाइ, कोलम्बियामा इलोप को गयो भाइ गयो। कोलम्बिया भने कोलुबिडे, इलोप भने इल्यापिडे, भाइ भनेको भाइपेरिडे। अब इलोप चाहिँ कता जाने त? पानीमा जाने कि ल्यान्डमा जाने त? पानीमा गयो भने हाइड्रोफिडे, ल्यान्ड भनेको टेरेस्ट्रियलमा गयो भने इल्यापिडे जस्तै इल्यापिने। क्लासिफिकेसन अब यही अघि कुरा गरिसके। फ्यामिलीमा कोलम्बियामा इलोप गयो भाइ, कोलुब्रिडे, इल्यापिडे, भाइपेरिडे। इल्यापिडेमा इल्यापिने, ल्यान्डमा हाइड्रोफिने भने सी स्नेक्स। हामीले पढ्ने चाहिँ खासै भाइपेरिडे र इल्यापिने हो। इल्यापिनेमा चाहिँ किङ कोब्रा, कोब्रा कराइट। भाइपेरिडेमा चाहिँ रसस भाइपर र पिट भाइपर पर्छ। भाइपेरिडे भनेको रसस भाइपर र पिट भाइपर भयो। अब के हुन्छ त? स्नेक्स ह्याज इलङ्गेटेड बडी, इट ह्याज 2 आई, 2 नोस्ट्रिल, इयर हुँदैन सर्पको, लिम्स पनि हुँदैन। अनि त्यसपछि यसको बडी इज कभर विथ स्केल्स। अनि त्यसपछि इलङ्गेटेड बडी त छ, यसको टेल पनि छ। कति पार्टलाई टेल भन्ने त? यति टेल हो कि यहाँबाटै टेल हो कि यति टेल हो कि? त्यो छुट्याउन चाहिँ त्यसको बडीमा एउटा ओपनिङ हुन्छ, त्यो ओपनिङलाई चाहिँ भेन्ट भन्छ। भेन्ट भनेको चाहिँ सर्पको जेनाइटो युरिनरी ओपनिङ। अनि भेन्टभन्दा पछाडिको पार्टलाई चाहिँ टेल भन्छ। टेल हेरेर पनि हामीले सर्पो चिन्न सक्छौँ। ल्यान्ड स्नेकमा चाहिँ टेल सर्कुलर हुन्छ, सर्पो डल्लो परेर बसेको हुन्छ भनेर सम्झिने ल्यान्डमा। अनि सी स्नेकमा चाहिँ फ्ल्याट हुन्छ। हामीले भनिसके स्नेक्स हेज क्यारेक्टरिस्टिकली इलङ्गेटेड बडी, proportionately short tail and no limbs. An opening known as vent is present in rear part of a body, serve as a common orifice for intestinal as well as genitourinary systems. The part behind the opening is called as tail, which is rounded in land snake and flat in sea snakes. The body is covered with scales भनेर भनिसके। On the head there are 2 eye, 2 nostril, no external ear. सर्पको कान हुँदैन। त्यो हिन्दी फिल्महरूमा त्यो सर्पोलाई नचुन्नलाई के बजाएको जस्तो देखाउँछ, तर सर्पोले कान सुनेको हुँदैन। जस्ट इट इज इन्फ्लुएन्स्ड बाई द स्मेल अफ द्याट म्युजिकल इन्स्ट्रुमेन्ट। द आई इज कभर्ड बाई ट्रान्सप्यारेन्ट स्केल। अनि इट हेज राउन्ड अर भर्टिकल प्युपिल। आइलिड चाहिँ हुँदैन, बट इट इज कभर्ड बाई ट्रान्सप्यारेन्ट स्केल। द लोअर ज कन्सिस्ट अफ 2 बोन इन फ्रन्ट जोइन्ड बाई इलास्टिक लिगामेन्ट एन्ड सेक्रेट टक्सिक सेलिभा नन एज भेनम। हामीले स्नेकको तितको कुरा गऱ्यौँ। सपोज यो स्नेकको मुख गरिरहेछ भनेर सम्झौँ। यो चाहिँ अप्पर तित, यो लोअर तित। यो लोअर तितमा चाहिँ के हुन्छ भने 2 लोअर तित कनेक्टेड बाई द इलास्टिक लिगामेन्ट। अप्पर तितमा चाहिँ इज मोडिफाइड टु फर्म द फ्याङ्स। जुन चाहिँ सर्पमा चाहिँ फ्याङ्स छ त्यो चाहिँ पोइजनस हुन्छ। फ्याङ्समा क्यानालिकुलर फ्याङ्स र सोलिड फ्याङ्स भन्ने हुन्छ। यहाँ क्यानल जस्तो देखाएको छ। यो क्यानलबाट इट इज कनेक्टेड टु द प्यारोटिड ग्ल्यान्ड, बट द प्यारोटिड ग्ल्यान्ड अफ द स्नेक इज मोडिफाइड टु फर्म द पोइजन ग्ल्यान्ड। सो स्नेक्स विथ क्यानालिकुलर फ्याङ्स इज पोइजनस rather than the solid fangs. The mouth of a snake is widely distinguishable. This is an adaptation for mode of feeding. The upper marginal teeth are modified to form fangs भनेर भनिसक्यौँ। When a fang is broken, its place is taken by new one.
which get developed out the fang bud in 3 to 6 weeks. 3 to 6 weeks जतिमा fangs फेरि आउने रहेछ. It is solid in non-poisonous snakes भनेर भनिसक्यो, where it bears the channel in poisonous snakes. They are connected to poison gland by means of a duct. Poison gland भने चाहिँ के हो त, modified parotid salivary gland of the snake is modified to form the poison gland and it secretes the toxic saliva known as venom. सर्पको मुख क्लोज भएको बेला पनि टङ चाहिँ प्रोट्रुडेड आउट भइरहेको हुन्छ अरे. वाइ भन्दा सेन्स देयर इज प्रेजेन्स अफ सेन्स अर्गान विच हेल्प्स द स्नेक इन सर्च अफ फुड अपोजिट सेक्स हेल्पिङ टु डिटेक्ट द इनिमी. अब सर्पले मोल्ट गरे गर्छ, द्याट हेल्प्स टु मेक द स्नेक एक्टिभ थ्रु आउट द लाइफ. अब डिफरेन्स बिट्विन भेनोमस स्नेक्स र नन भेनोमस स्नेक्सहरू खोजौँ. कोही मान्छेलाई सर्पले टोकेर पेसेन्ट चाहिँ सर्प नै बोकेर आएको छ भने अब यो भेनोमस हो कि नन भेनोमस भनेर कसरी चिन्ने त? सुरुमा हामीले स्केल्स हेर्ने. हामीले भनिहाल्यो अघि बडी अफ स्नेक इज कभर्ड विथ स्केल्स. अब त्यसको हेड स्केल र बेली स्केल चाहिँ फरक हुन्छ. स्केल्समा के हुन्छ भने यदि स्केल्स आर स्मलर, जसको स्केल सानो सानो छ टाउकोमा, त्यो चाहिँ झन् पोइजनस हुन्छ. ठुलो ठुलो स्केल हुने स्नेक्सहरू नन पोइजनस हुन्छ. यसको एक्सेप्सनहरू छ, अहिले आउँछौँ हामी. ठुलो स्केल्स भए तापनि पोइजनस हुने, तर जेनरली स्मल स्केल्स प्रेजेन्ट इन द हेड अफ स्नेक्स आर पोइजनस while big scales are non poisonous. हेड स्केल त हेऱ्यौँ. अब हामीले यही पोइजनस र नन पोइजनस स्नेक्सको अब बेली स्केल हेरौँ. पोइजनसको हेड स्केल सानो हुँदा पोइजनस थियो, तर बेली स्केल चाहिँ यसको ठुलो हुन्छ. माउसको त कभरिङ इन्टायर ब्रेथ अफ द बेली. बेली स्केल ठुलो छ, इट इज लार्ज एन्ड इट इज कभरिङ इन्टायर ब्रेथ अफ द बेली. वाइल नन पोइजनसको हेड स्केल त ठुलो थियो, तर यसको बेली स्केल चाहिँ स्मल, एरेन्ज इन द डबल रो. अनि इट डजन्ट कभर इन्टायर ब्रेथ अफ द बेली. दुईटा स्केल छ तर नट टचिङ द इन्टायर ब्रेथ अफ द बेली. दुईटा मिलेर चाहिँ टच गरेको छ, तर एउटै स्केलले चाहिँ इन्टायर ब्रेथलाई टच गरेको छैन. यो एनल प्लेट जस्तो देखाएको यो बेन्ड हो. हामीले भन्यौँ नन पोइजनस स्नेकको हेडमा चाहिँ लार्ज स्केल हुन्छ भनेर. भनेपछि हेडमा स्नेकको हेडमा हेर्ने लार्ज स्केल छ भने त्यो नन पोइजनस एक्सेप्ट अब यो स्नेकको हेरौँ, यसको पनि लार्ज स्केल छ हेडमा, तर इन द एन्टेरियर इन्फेरियर पार्ट अफ द आई देयर इज प्रेजेन्स अफ पिट, हिट सेन्सिङ पिट. त्यही भएर यसलाई चाहिँ पिट भाइपर भनेको. यदि यस्तो लार्ज स्केल विथ पिट छ भने यो पोइजनस हुन्छ. यो राइट साइडको फर्स्टको फिगर हेऱ्यौँ, यहाँनिर एन्टेरियर इन्फेरियर अफ आईमा यहाँनिर पिट देखेर चाहिँ हिट सेन्सिङ पिट, सो इट इज पिट भाइपर. यो लार्ज स्केल भए तापनि यो पोइजनस छ. अनि यो एउटा एक्सेप्सन त त्यो भयो. अर्को एक्सेप्सन चाहिँ के भन्दाखेरि माउसको तपाईँको यो देयर इज प्रेजेन्स अफ नेजल सिल्ड विच इज टचिङ एन्टेरियर इन्फेरियर पार्ट अफ द आई. होइन, देयर इज प्रेजेन्स अफ थर्ड लेबिया. अब के हुन्छ भने माथि स्नेकको मुखको यो लेबिया भनेको लिप भयो, अप्पर लिप एरियाको स्केललाई अप्पर लेबिया भन्छ, यतापट्टिको लोवर लेबिया भन्छ. यो थर्ड लेबियाले चाहिँ यदि आई र नेजल सिडलाई टच गरेको छ, यस्तो थर्ड लेबिया छ भने त्यो चाहिँ पोइजनस हुन्छ लार्ज स्केल भए तापनि. एउटा हामीले पिट भाइपरको कुरा गऱ्यौँ, अर्को थर्ड लेबियाको कुरा गऱ्यौँ. अब यदि यो दुइटै छैन अरे, लार्ज स्केल छ, हिट सेन्सिङ पिट छैन, थर्ड लेबियाले टच पनि गरेको छैन आँखा र नेजल सिडलाई, भनेपछि यो नन पोइजनसै हो त. अब हामीले यसमा दुईटा कुरा खोज्नुपर्छ. यो दुईटा छ भने त पोइजनसै भइहाल्यो, पिट र यो. यदि यो छैन भने चाहिँ ब्याक स्केल हेर्नुपर्छ. हामीले के भनेको थियौँ, नन पोइजनसको यो बेली स्केल चाहिँ के हुन्छ, नट कभरिङ द इन्टायर ब्रेथ भनेर भनेको थियौँ, तर पोइजनसको चाहिँ कभरिङ द इन्टायर ब्रेथ भनेर भनेको थियौँ. यहाँ हेड स्केल चाहिँ लार्ज भए तापनि यसको बेली स्केलमा चाहिँ इनलार्ज हुनसक्छ, ब्याक स्केल चाहिँ यसरी इनलार्ज भएको हुन्छ. यदि त्यस्तो छ भने पोइजनस हुन्छ. अथवा अर्को सम्झिनु पर्ने चाहिँ अन्डर सर्फेस अफ द स्नेकको हेडमा हेर्दा भनेपछि यो लोवर लिप एरिया, यदि लोवर लिपको फोर्थ लेबिया चाहिँ इनलार्ज भएको छ भने त्यो चाहिँ पोइजनस हुन्छ. हामीले के पोइजनस हुन्छ भन्यौँ, लार्ज स्केल भएको नन पोइजनस हुन्छ भनेर भन्यौँ, तर त्यसमा एक्सेप्सन रहेछ. लार्ज स्केल तर पिट भयो भने पोइजनस, लार्ज स्केल तर नेजल सिल्डले थर्ड लेबियाले नेजल सिल्ड र अनि यो आईको एन्टेरियर इन्फेरियर पार्टलाई टच गरेको छ भने यो पोइजनस. अब लार्ज स्केल हेडमा त छ तर बेलीमा इनलार्ज स्केल छ भने यो पोइजनसको जस्तै फिचर आयो. अनि अथवा फोर्थ लेबिया चाहिँ इनलार्ज भएको छ भने त्यो
पोइजनस भयो। मेनली यो सिम्टम्स चाहिँ इल्यापिडे र भाइपेरिडेको फरक छ। त्यही भएर इल्यापिडेमा कोब्रा र करैतको, भाइपेरिडेमा भाइपरको भयो। अब डिफ्रेन्स चाहिँ कसरी चिन्ने त कोब्रा हो कि भाइपर हो भनेर, किनकि सिम्टम्स कोब्राको र भाइपरको फरक आउँछ। पहिला सुरु हेड हेर्ने। हेडमा त हामीले के भन्यो, स्मल स्केल छ भने के हुन्छ पोइजनस भनेको थियौँ, लार्ज स्केल छ भने नन पोइजनस भनेको थियौँ। तर कोब्रामा स्मल स्केल हुन्छ, तर यदि लार्ज स्केल रहेछ भने त्यसमा त्यसमा सिल्ड्स पनि हुनुपर्छ, टचिङ द के अरे थर्ड ल्याबिया टचिङ द नेजल सिल्ड्स एन्ड एन्टर इन्फेरियर पार्ट अफ द आइडी। त्यही भएर यो स्मल अथवा लार्ज विथ सिल्ड हुनसक्छ। भाइपरमा चाहिँ लार्ज हुन्छ तर पिट हुन्छ त्यसको, त्यही भएर यो पोइजनसमा राखिएको हो लार्ज भए तापनि। अब पहिला सुरु हेड बडीमा जानुभन्दा अगाडि हेडमा अरू के हुन्छ त, हेडमा प्युपिल हुन्छ, सर्कुलर हुन्छ, भाइपरको भर्टिकल हुन्छ, भाइपरको भर्टिकल हुन्छ। अब प्युपिल पछि हामी तितमा जाम। तित चाहिँ यसको प्रेजेन्ट हुन्छ, यसको अरू तित एब्सेन्ट हुन्छ, तर यसको तितको सट्टा यहाँ फ्याङ्क्स चाहिँ क्यानलाइज्ड हुन्छ, यसको चाहिँ फ्याङ्क्स ग्रुप्ड हुन्छ। यसको तितको भाइपरको चाहिँ तितको सट्टा फ्याङ्क्स चाहिँ हुन्छ, फ्याङ्क्स मात्रै हुन्छ। अब यो पछि हामी केमा जाउँ भन्दा बडीमा जाउँ। यसको चाहिँ लङ एन्ड सिलिन्ड्रिकल हुन्छ। हामीले कोब्राको 2 मिटर जति हुनसक्छ, यो 1 to 1.5 मिटर जति हुनसक्छ भाइपर भने चाहिँ। इट्स बडी सर्ट विथ न्यारो नेक। अनि त्यसपछि हामीले म्याक्सिलरी बोनमा त तितको कुरा गरिहाल्यौँ, तित पनि हुन्छ, फ्याङ्क्स पनि हुन्छ, यसमा फ्याङ्क्स मात्र हुन्छ भनेर। अब सेक्रेट गर्ने भेनममा जाउँ। कोब्राको न्युरोटक्सिक, भाइपरको हेमोटक्सिक हुन्छ। त्यही भएर सिम्टम्स फरक फरक हुन्छ कोब्रा र भाइपर बाइटको। टेल चाहिँ यसको लेस टेपरिङ हुन्छ, यसको चाहिँ टेपरिङ हुन्छ। भाइपर सानो हुन्छ, त्यही भएर यो टेल पनि टेपरिङ हुन्छ, बडी पनि सानो हुन्छ। यो अदर तितको कुरा गर्नु, रिप्रोडक्सन चाहिँ भाइपरको भी प्यारस हुन्छ भने कोब्राको ओभी प्यारस हुन्छ, अन्डा पार्छ त्यसले चाहिँ। भाइपरले चाहिँ इट गिभ्स बर्थ टु यङ वान। अब हामीले स्नेक भेनमको कुरा गरिहाल्यौँ। प्यारोटिडी ग्ल्यान्ड चाहिँ मोडिफाइड भएको हुन्छ स्नेक्समा चाहिँ, त्यो चाहिँ पोइजन ग्ल्यान्ड बने हुन्छ। पोइजन अब कोब्रामा हो भने न्युरोटक्सिक अथवा भाइपरमा हो भने भ्यास्कुलोटक्सिक अर मायोटक्सिक भइहाल्यो। अब पोइजन हेर्दा कस्तो हुन्छ त, फेन्ट ट्रान्सपरेन्ट येल्लो कलरको हुँदो रहेछ, भिस्कस। टक्सिक प्रिन्सिपल्स चाहिँ के हो त, ग्लाइकोपेप्टाइड्स हो। टक्सिक प्रिन्सिपल चाहिँ के हो त, ग्लाइकोपेप्टाइड्स हो द्याट आर प्रोटिनियस इन नेचर। अब त्यो ग्लाइकोपेप्टाइड भनेपछि पेप्टाइडमा भने त के हो, इन्जाइम हो। भाइपेरिडेमा चाहिँ 80 to 90% इन्जाइम हुन्छ भने इल्यापिडे भने कोब्रा करैत फ्यामिलीमा चाहिँ 25 to 70% अफ इन्जाइम हुन्छ। हामीले के भन्यो त, टक्सिक प्रिन्सिपल भनेको चाहिँ ग्लाइकोपेप्टाइड हो। के ग्लाइकोपेप्टाइड त, मैले पासाङ पिएसएचएन भन्नु छ। पी भनेको फस्फोलाइपेज A2, यो चाहिँ न्युरोटक्सिक, कार्डियोटक्सिक, मायोटक्सिक हुन्छ। एस भनेको सेरम प्रोटिएज भनेपछि यसले के गर्ला त, सेरममा के हुन्छ, ब्लड हेमोलाइसिस गर्ला। ह्यालुरोनिडेज भनेको सब टिस्युमा हुन्छ, त्यही भएर लोकल टिस्यु डिस्ट्रक्सन गर्ला। ए भनेको स्टाइलकोलिनस्टरेज, त्यो चाहिँ न्युरोटक्सिक हुन्छ, यो चाहिँ इल्यापिडे फ्यामिलीमा प्रेजेन्ट हुन्छ। न्युरोटक्सिन चाहिँ अल्फा बुङ्गारोटक्सिन, बिटा बुङ्गारोटक्सिन, कोब्रोटक्सिन, क्रोटक्सिन हुन्छ। पहिला अल्फा बुङ्गारोटक्सिन र कोब्रोटक्सिन हेरौँ। यसले चाहिँ के गर्छ, यो दुइटाले पोस्ट सिनेप्टिक इन्हिबिसन गर्छ भने बिटा बुङ्गारोटक्सिन र कोब्रोटक्सिन होइन, क्रोटक्सिन। बिटा बुङ्गारोटक्सिन र क्रोटक्सिनले चाहिँ प्री सिनेप्टिक इन्हिबिसन गर्छ। फ्याटल डोज कति हो त, कोब्रा र किङ कोब्रामा के फरक छ भने कोब्राले 15 mg टक्सिन भेनम रिलिज गर्यो भने फ्याटल डोज हुन्छ भने किङ कोब्राले चाहिँ थोरैमै फ्याटल डोज हुन्छ, 12 mg, योभन्दा 3 mg कम हुँदो रहेछ कोब्रा र किङ कोब्रामा, त्यो फरक। करैत र ब्यान्डेड करैतमा मैले 6 बजेर 10 मिनट गयो भनेर सम्झ्दै थिएँ। 6 mg चाहिँ करैत, ब्यान्डेड करैतमा चाहिँ 10 mg। रसेल भाइपर र स्केल भाइपरमा चाहिँ 48 भनेर सम्झन्छु, 40 र 48। तर डेथ मे अकर इमिडिएटली ड्यू टु द सक। कोब्रामा चाहिँ हाफ टु 24 आवर, कोब्रामा हाफ टु 24 आवर, भाइपरमा चाहिँ 1 to 4 डेजसम्म पुग्न सक्छ। कोब्रामा चाँडै मर्दो रहेछ मान्छे। अब डिफ्रेन्स बिट्विन न्युरोटक्सिक एन्ड भास्कुलोटक्सिक, यसको के हो त, के डिफ्रेन्स होला त। एउटा डिफ्रेन्स त एक्जाम्पल हो, 5th नम्बरको 1 2 3 4 5। इल्यापिड भनेको कोब्रा र करैतमा न्युरोटक्सिन हुन्छ भने भास्कुलोटक्सिक भनेको भाइपर्स हो। अरू डिफ्रेन्स के को बेसिसमा गर्ने त, साइट कहाँनेरि काम गर्छ न्युरोटक्सिनले, एक्सन कि त्यहाँ गएर साइटमा गएर के गर्छ त, लोकल सिम्टम गर्छ कि गर्दैन, सिम्टम अरू के गर्छ,
सुरुमा हामी साइडमा आउँ। साइड कता हो त एक्ट्स अन अ मोटर नर्भ सेल एन्ड रिजेम्बल क्युरेर पोइजनिङको जस्तो रिजेम्बल गर्छ। क्युरेर पोइजनिङमा के हुन्थ्यो हामी अर्को भिडियोमा हेरौँला, किनभने क्युरेरमा नि पेरिफेरल नर्भमा गएर काम गर्ने हो, त्यसले एसिटाइलकोलिन रिलिज गर्न नदिने हो। अनि यसको एसिटाइलकोलिन स्टोरेज भन्ने इन्जाइम यो ग्लाइकोपेप्टाइड अफ द भेनममा पनि हुन्थ्यो, त्यही भएर इट रिजेम्बल द क्युरेर। तर भ्यास्कुलर टक्सिक भनेपछि यसले नामबाटै भन्छ, यसको न्युरोटक्सिक, न्युरो भनेपछि मोटर नर्भ सेल, भ्यास्कुलर टक्सिक भनेपछि एट द इन्डोथेलियल सेल अफ ब्लड भेसल्समा हुने भयो। अनि रेड ब्लड सेललाई हेमोलाइज गर्छ। अब एक्सन के गर्छ त मोटर नर्भ सेलमा गएर भन्दाखेरि इट कजेज मस्कुलर विकनेस अफ लेग्स एन्ड प्यारालाइसिस अफ मसल अफ फ्रेस थ्रोट अनि रेस्पिरेसन। अनि त्यही भएर रेस्पिरेटरी फेलरले गरेर मर्छ, त्यही भएर एस्पेक्सियाको फिचर आउँछ न्युरोटक्सिकमा। तर भ्यास्कुलर टक्सिकमा चाहिँ इट कजेस इन्जाइमेटिक डिस्ट्रक्सन अफ सेल वाल एन्ड कोगुलेसन डिसअर्डर। हामीले अघि नै भनेको थियौँ भाइपरकोमा चाहिँ बडीको 80 to 90% अफ द इन्जाइम हुन्छ, त्यही भएर इन्जाइमेटिक डिस्ट्रक्सन अफ द सेल वाल एन्ड कोगुलेसन डिसअर्डर गर्छ। लोकल सिम्टम यसले मिनिमम गर्छ, तर यसले चाहिँ इन्जाइमेटिक डिस्ट्रक्सन अफ द सेल वाल गर्ने भएर स्वेलिङ, उजिङ अफ ब्लड र सेलुलाइटिस चाहिँ यसमा बढी हुन्छ। अब सिम्टम्स चाहिँ के आउँछ त भन्दाखेरि भाइपरको त भ्यास्कुलर टक्सिक हो, त्यही भएर हेमोरेज बढी आउँछ, हेमोरेज फ्रम द एक्सटर्नल अरिफिसे। अब डिस्टेन्स साइड फ्रम जता टोकेको छ त्यसको डिस्टेन्स साइडबाट हेमोरेज हुन्छ, नाकबाट, रेक्टमबाट, त्यसपछि अब मुखबाट हेमोरेज हुन्छ। भने कोब्राको चाहिँ के हुन्छ त कन्भल्जन हुन्छ, प्यारालाइसिस हुन्छ, किनभने न्युरोटक्सिन हो, त्यसले गर्दा कन्भल्जन प्यारालाइसिस। तर करैतमा चाहिँ प्यारालाइसिस मात्र हुन्छ, अब कन्भल्जन हुँदैन। हामीले कसरी छुट्याउनु त कोब्रा हो कि करैत भनेर? कन्भल्जनले गर्दा छुट्याउने। कन्भल्जन भएन भने प्यारालाइसिस मात्र भयो भने त्यो करैत हो। अब ओपिस्थोटक्सेमिया भनेको के हो? क्लिनिकल स्पेक्ट्रम अफ स्नेक बाइट इनोभेसन भयो। अब मोस्ट अफ द बाइट्स इन ट्रोपिकल कन्ट्री इन लोवर एक्सट्रिमिटी, किनभने काम गर्न जाँदाखेरि खुट्टामा टोक्छ। तर नन ट्रोपिकल कन्ट्रीमा चाहिँ स्नेकलाई ह्यान्डल हातले गर्ने भएर मोस्ट बाइट्स आर अन फिङ्गर्स एन्ड ह्यान्ड। अब हिस्ट्री, सर्पले कति बेला टोकेको हो त, अहिलेसम्म टोकेको कति टाइम भयो भन्ने नि हुन्छ, किनभने इम्पोर्टेन्ट हुन्छ। किनभने अनसेट अफ सिम्टम एन्ड सडन प्रोग्रेसन आर कमन विथ इल्यापिडे भनेपछि कोब्रा, करैत र सी स्नेक्समा चाहिँ प्रोग्रेसन अफ सिम्टम्सहरू चाहिँ चाँडो हुन्छ। मोस्ट बाइट्स बाई द पोइजनस स्नेक्स आर ड्राई बाइट्स। ड्राई बाइट्स भनेर त के हो भन्दाखेरि पहिला यो लाइन पढौँ। एबाउट 70% अफ बाइट्स नन पोइजन। अब सर्पले टोकेमध्ये 70% चाहिँ नन पोइजनस स्नेक्सले टोकेको हुन्छ, 15% चाहिँ ड्राई बाइट्स हुन्छ, 15%मा मात्र भेनोमेसन भएको हुन्छ। सर्पले टोके तापनि उसले भेनमलाई इन्जेक्ट गर्न भ्याइसकेको हुँदैन त्यसको फ्याङ्क्सबाट, त्यही भएर जता चाहिँ इन्जेक्ट गर्न भ्याएको हुँदैन पोइजनलाई त्यसलाई चाहिँ ड्राई बाइट भनेर भन्छ। अब लोकल साइन एन्ड सिम्टम के हुन्छ? अब भर्खर टोकेको छ भने चाहिँ पेन होला, ब्लिडिङ होला। अनि त्यसपछि अर्ली एन्ड इन्टेन्स पेन भनेर चाहिँ सिग्निफिकेन्ट इनोभेसन भएको छ भनेपछि चाहिँ पेन र ब्लिडिङ चाहिँ एकदम एक्सटेन्सिभ हुन्छ। अनि फ्याङ्क्स मार्कहरू पनि प्रिजेन्ट हुन्छ, हामीले यो भनिहाल्यौँ। अनि ब्रुजिङ, लिम्फेन्जाइटिस, लिम्फ नोड इन्लार्जमेन्ट, इन्फ्लामेसन, ब्लिस्टरिङ, लोकल इन्फेक्सन, एप्सिस फर्मेसन, नेक्रोसिसहरू हुन्छ। हामी फिगरमा हेरौँला यो। यहाँ हामीले फ्याङ मार्क देख्न सक्छौँ, ब्लिडिङ देख्न सक्छौँ। अनि त्यसपछि यहाँ नेक्रोसिस, ग्याङ्ग्रिन फर्मेसन, इन्फ्लामेसन, सेरोसेन्गुइनस फ्लुइडहरू भरिएको छ, कालो यहाँ ब्ल्याक नेक्रोसिस भएको छ। यो सबै सिम्टम यो फोटो हेरेर आइहाल्छ। यहाँ एप्सिस फर्म भएको जस्तो देखिएको छ। अब हामी कोब्रालाई हेरौँ। कोब्रामा के हुन्छ भने अब हामीले भनिहाल्यौँ इल्यापिडी फ्यामिलीमा चाहिँ सिम्टम्स चाँडो सुरु भएर प्रोग्रेसन चाँडो हुन्छ। कोब्राले टोके बेला चाहिँ 6 to 8 मिनटमा सिम्टम देखिन्छ। स्मल रेडिस विल देखिन्छ, साइट अफ बाइट। अब हामीले भनिहाल्यौँ पेन र ब्लिडिङ हुन्छ भनेर अघि कुरा गरिसक्यौँ। अरू सिम्टम के होला त? भमिटिङ, अब पुरा त्यो न्युरोटक्सिनको फिचर होला कोब्रा भनेपछि। भमिटिङ, हेभिनेस अफ आइलिड भएर टोसिस होला, यो पनि नर्भलाई ड्यामेज गरेर, नर्भको मोटर नर्भ सेललाई ड्यामेज गरेर। ब्लड भिजन होला, प्यारेस्थेसिया, हाइपर एक्युसिस, हेडेक, डिजिनेस, हाइपर सेलिभेसन, कन्जेस्टेड कन्जक्टिभाहरू होला, एन्ड गुज फ्लेस। मसल अफ एक्सट्रिमिटी बिकम विक, प्यारालाइसिस स्टार्ट्स इन लोअर लिम्ब विच एसेन्ड ग्रेजुअली एफेक्टिङ द रेस्पिरेटरी मसल इन्क्लुडिङ डायफ्राम। हामीले प्यारालाइसिसको कुरा गर्नु पर्यो, कोब्रा हो भने कन्भल्जनको नि कुरा गर्नु पर्यो। करैतमा चाहिँ प्यारालाइसिस मात्र हुन्छ। अनि अब सिम्टममा पेन र सोइलिङ भइहाल्यो। अरू चाहिँ नर्भ ड्यामेजको अरू फिचर भने आइलिड हेभिनेस भएर टोसिस हुने, ब्लड भिजन, गुज फ्लेस, यो सेभेन नर्भ ड्यामेज भएर हाइपर एक्युसिस हुने। अब करैतमा के फरक छ भने हामीले उसमा के भनेको थियौँ भन्दा कोब्रामा नजिया एन्ड भमिटिङ हुन्छ भनेर। तर यसको करैतको फरक भने नजिया एन्ड भमिटिङ हुँदैन। उतापट्टि कन्भल्जन हुन्थ्यो, यसमा कन्भल्जन हुँदैन। अरू चाहिँ साइन एन्ड सिम्टम्स चाहिँ सेमै हुन्छ। एब्डोमिनल पेन त्यता नि थियो, टोसिस, डिसार्थिया, डिस्पेजिया, चेस्ट पेन, प्यारालाइसिस भनिहाल्यो, रेस्पिरेटरी प्यारालाइसिसले हुन्छ। डेमा टोकेको छ भने कमनली
कोब्रा हुन्छ भने नाइट नक्चरनली चाहिँ कराइतले ढोक्छ कमन कराइत हन्ट नक्चरनली एन्ड आर क्विक टु बाइट पिपल स्लिपिङ अन द फ्लोर अब के हुन्छ भने कराइतको पोइजन चाहिँ भेनम चाहिँ पेनलेस हुन्छ अरे त्यही भएर भिक्टिम राति सुतिरहेको बेला बिहान उठ्दा मरिरहेको छ भने अब स्ट्रोक भएर मर्यो भनेर मिस्टेकन हुनसक्छ किनभने अब उसको भेनम त पेनलेस छ अनि त्यही प्यारालाइज भएर पिपल मे डाई इन द फ्लोर नक्चरनली अब हामीले साइन एन्ड सिम्टम त आइहाल्यो पेन ब्लिडिङ भनेर अब कन्भल्जन र प्यारालाइसिसको फिचर ल्याउने हो भने अब हामीले कोब्रामा गयौँ प्यारालाइसिस मात्र हो भने कराइत राति टोक्या छ भने कराइत भन्ने फिचरमा आयो अनि अब रेस्पिरेटरी मसल प्यारालाइसिस दुइटैमा हुनसक्छ त्यो चाहिँ कसरी थाहा पाउने त पोर लिफ्ट नेक लिफ्ट हुनसक्छ अनि इम्पोर्टेन्ट भनेको चाहिँ सिङ्गल ब्रेथ काउन्ट यो अहिले के हो भनेर हामी डिस्कस गर्छौँ अब अक्सिजन सेचुरेसन हुँदा कम हुने भइहाल्यो अब एस्पेक्सियाको फिचर आउनु पर्यो अल्ट्रोसेन्सोरियम कमा साइनोसिसको फिचर आउने भयो सिङ्गल ब्रेथ काउन्टिङ इज हाउ फार एज एन इन्डिभिजुअल क्यान काउन्ट इन नर्मल स्पिकिङ भोइस आफ्टर अ म्याक्सिमल इन्स्पिरेसन Ptosis is one of the commonest and early manifestation of neuroparalytic snake bite and death may occur. Drooping of head, lower lip, eyelids, blurring of vision, external ophthalmoplegia हुन सक्छ तर भाइपरको बाइट हो भने त मोर लोकल रियाक्सन हुन्छ अघि नै हामीले डिफरेन्समा हेरिसक्यौँ लोकल नेक्रोसिस ग्याङ्ग्रिन सेरोसेन्गिनस ब्लिस्टर बाइल्याटरल प्यारोटिड सोइलिङ कन्जक्टाइबल इडेमा देखाइरहेको छ यहाँ सब कन्जक्टाइबल हेमोरेज यो चाहिँ बढी भाइपरको बाइटमा हुन्छ यो लोकल साइनहरू बढी भाइपरकोमा तर सिस्टमिक साइन उतापट्टि न्युरोटक्सिक साइनहरू चाहिँ इलापिडेमा भाइपरमा भास्कुलर टक्सिक भएर अब एक्सटर्नल ओपनिङहरूबाट ब्लिडिङ हुन्छ भने चाहिँ पेटिजियल हेमोरेज इपिस्ट्याक्सिस गम ब्लिडिङ हेमोप्टाइसिस हेमाटोमेसिस हेमाटोरिया फन्डल हेमोरेज ब्लिडिङ फ्रम द बाइट साइड एन्ड रेक्टम एन्ड आर कमन यसमा चाहिँ अर्को सम्झिनु पर्ने भने एक्युट रेनल फेलर पनि हुनसक्छ डिआइसी पनि हुनसक्छ सक मे बी प्रेजेन्ट हामीले सी स्नेकमा याद गर्नुपर्ने कुरा चाहिँ के हो भने पानीमा गएको छ पानीमा गएर आउँदाखेरि अब घाउ भइरहेको छ तर दुखेको छैन भनेपछि सी स्नेक्समा चाहिँ पेनलेस बाइट हुन्छ अनि तीनटा कुरा याद गर्नुपर्छ टङको एकदम थिक फिलिङ अफ द टङ थस्ट भइरहेको छ र जेनरलाइज ऱ्याप्डोमायोलाइसिस यो तीनटा थिक फिलिङ अफ टङ थस्ट र ऱ्याप्डोमायोलाइसिस मसल स्पेसली द नेक ट्रङ्क एन्ड प्रोक्सिमल पार्ट अफ लिम्ब मे बिकम टेन्डर एन्ड पेनफुल अनएक्टिभ अर प्यासिभ मुभमेन्ट एन्ड ल्याटर प्यारालाइज विथ टोसिस एज इन इलापिडे इन भेनामिङ लास्टमा भन्ने त प्यारालाइसिसै हो रेस्पिरेटरी प्यारालाइसिस तर सुरुमा सम्झिनु पर्ने चाहिँ अब हिस्ट्री अब वाटरमा गएको हिस्ट्री छ घाउ छ तर पेनलेस बाइट छ थिक फिलिङ अफ टङ थस्ट र ऱ्याप्डोमायोलाइसिसले गर्दाखेरि मायोग्लोबिन युरिया देखिन सक्छ त्यही भएर युरिन चाहिँ ब्ल्याक हुनसक्छ मायोग्लोबिन एन्ड पोटेसियम मे बी रिलिज मायोग्लोबिन रिलिज भएर मायोग्लोबिन युरिया भएर ब्ल्याक हुन सक्यो भने पोटेसियम रिलिज भएर चाहिँ रिलिज फ्रम द ड्यामेज स्केलेटल मसल क्यान कज रेनल फेलर अनि हाइपरक्यालेमियाले गर्दाखेरि चाहिँ कार्डियाक एरेस्ट हुनसक्छ यो मायोग्लोबिन र पोटेसियम रिलिज भएको दुइटैले गरेर चाहिँ रेनल फेलर यो पोटेसियम रिलिज भएको स्केलेटल मसलले गरेर चाहिँ कार्डियाक एरेस्ट हाम्रो इलापिडेकोमा त सिङ्गल ब्रेथ काउन्ट भनेर भनिसक्यौँ मोस्ट इम्पोर्टेन्ट डायग्नोसिसको लागि र अरू साइन्सहरू रेस्पिरेटरी फेलरकोमा साइनोसिसहरूको फिचरहरू हेरेका थियौँ अक्सिजन सेचुरेसनहरू हेरेका थियौँ भने यो भाइपेरिडेकोमा चाहिँ 20 WBCT टेस्ट इम्पोर्टेन्ट मेनली हामीले स्नेकमा सम्झिनु पर्ने उता सिङ्गल ब्रेथ टेस्ट यता चाहिँ 20 WBCT डब्लु भनेको होल ब्लड क्लटिङ टेस्ट यसमा चाहिँ के गर्ने दुईवटा स्याम्पलमा ब्लड लिने यदि अनि 20 मिनट यत्तिकै छोडिदिने यदि नर्मल हो भने ब्लड क्लट हुन्छ अनि उल्टो पारेर राख्दाखेरि झर्दैन तर यदि यहाँनिर भाइपेरिडेको छ भने चाहिँ यहाँ हाइपोफाइब्रिनोजेनिमिया हुन्छ त्यसले गर्दाखेरि चाहिँ यो ब्लड क्लटै भएको हुँदैन 20 मिनट होल ब्लड क्लटिङ टेस्ट दिस इज भेरी युजफुल एन्ड इन्फर्मेटिङ बेड साइड टेस्ट प्लेस अ फ्यू ml अफ फ्रेशली सैम्पल भेनस ब्लड इन अ क्लीन ड्राई ग्लास ट्यूब or bottle leave it undisturbed for 20 minutes at room temperature gently invert the tube if the blood is still unclotted and runs out the patient has hypofibrinogenemia as a result of venom induced consumption coagulopathy or normal 20 WBCT and clot lysis would exclude a Viperidae species as a Viperidae ko lagi a single breath counting test is done to in suspected Elapidae bites and the same is repeated at 15-minute interval over the first 2 hours हामी यो स्लाइड चाहिँ नेक्स्ट भिडियोमा हेर्छौं